बैंकहरूले लिइरहेको उच्च ब्याजदरका कारण व्यवसाय गर्न नसक्ने अवस्था आएको भन्दै विराटनगरका उद्योगी व्यवसायी आन्दोलनमा उत्रिएसँगै सरकार ब्याङ्क र निजी क्षेत्रबीच त्रिकोणात्मक सङ्घर्षको स्थिति देखा परेको छ उद्योगी र राष्ट्र ब्याङ्क बीचको अन्तर्विरोधमा अब सरकार समेत प्रवेश गरेको छ विराटनगरका उद्योगी व्यवसायीले राष्ट्र ब्याङ्क विरुद्ध सडकमा धरना दिइरहेकै बेला हिजो बुटवल पुगेका गृहमन्त्री बालकृष्ण खाँडले सरकार उद्योगीहरूको साथमा रहेको घोषणा गरे ब्याङ्कहरूले ब्याज दर नघटाए सरकारले गम्भीरतापूर्वक नीतिगत हस्तक्षेप गर्ने खाँडले चेतावनी नै दिए ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि अझै बढ्दा गम्भीर र संवेदनशील बन्नुपर्दछ उद्योगको व्यवसाय प्रवर्तन भएन भने त्यसपछिको प्रभाव चाहिँ ब्याङ्क र वित्तीय संस्थामा पनि पर्छ तरलता अभावका कारण ब्याज दर उकालो लागेको बैङ्कर्सहरूको तर्क छ तर विदेशी विनिमय व्यवस्थापनसँगै ब्याज दरबाट महँगी र वित्तीय स्थायित्व कायम गर्ने जिम्मेवारी राष्ट्र ब्याङ्कको हो अहिले जुन छ आवाज निस्किरहेको व्यापारी व्यवसायीहरूको त्यसलाई सुन्नुपर्छ तर मार्केट डेस्ट्रोट नगरिकन मार्केटलाई डेस्ट्रोट नगरिकन सहज उपाय के हो त्यो हेर्नुपर्छ नै भने स्थिति चाहिँ नि त्यत्तिको राम्रो गत असोजमा अर्थ मन्त्रालयले ब्याज दर र वित्तीय लागतबारे सुझाव दिनका लागि अध्ययन समिति बनाएको थियो सहसचिव बाबुराम सुवेदीको नेतृत्वको समितिले ब्याज दरमा अर्थ मन्त्रालयले हस्तक्षेप गर्न नमिल्ने सुझाव दिएको थियो त्यस यता गृहमन्त्री खाँडले मुख खोले पनि अर्थमन्त्री जनार्दन शर्मा भने ब्याज दरका विषयमा मौन छन् कान्तिपुर समाचारका लागि क्यामरामा सुरज खड्काका साथ सुमन पन्थ काठमाडौँ